Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। अहिले म राजधानीको मुटु मानिने एमजी मागमा उभिएकी छु र मेरो छेउमा यहाँ धेरै सिक्किमका नयाँ सोच नयाँ विचार लिएर जम्मा भएका युवाहरू हुनुहुन्छ र उहाँहरूले नयाँ वर्ष 2021 कस्तो प्रकारको नयाँ सोच नयाँ विचार र नयाँ कार्यलाई अघि बढाइरहनु भएको छ हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ सिक्किम क्रोनिकलमा अनि ह्याप्पी न्यु इयर पनि 2021 है 2020 सबैको निम्ति एउटा दुःखदायी वर्ष बनेको छ र आज यहाँ तपाईँले नयाँ सोच नयाँ विचार एउटा कार्यक्रम लिएर यहाँ एमजी मार्गमा जम्मा हुनुभएको छ है। त्यो नयाँ सोच नयाँ विचार के रहेको छ? सर्वप्रथम त नमस्कार हाम्रो कविता म्याडमजूलाई अनि हाम्रो सिक्किम क्रोनिकलका म्याडमलाई। सर्वप्रथम त हामीले एउटा नयाँ सोच नयाँ विचार सेवा नै धर्म भन्ने एउटा यस्तो उद्देश्य लिएर हिँडेको छौँ जसमा चाहिँ हामीले कसैको निम्ति हामी बाँच्न सिकौँ र अरूलाई पनि बचाउँ भन्ने एउटा विचार लिएर हिँडेको छौँ र यो कार्यक्रम हामीले आज मात्र होइन धेरै वर्ष अगाडिदेखि गर्दै आएको हुँ। विशेष गरी जुन समय म एउटा ब्यागमा बोकेर झोलामा बोकेर बस्ती बस्ती पसेर बाँड्ने काम गर्थेँ प्रोफाइल सरी तपाईँ बोल्दा बोल्दै मैले रोक्नु पऱ्यो। तपाईँले के काम गर्नुहुन्थ्यो के बाँड्नुहुन्थ्यो त्यो चाहिँ भन्नुभएको छैन नि? बाँड्नु पर्दा भन्दा फेरि यसरी नै लुगाहरू भेला गर्थेँ अनि प्रोफाइलहरू भेला गर्थेँ अनि कतिवटा कतिजनाले दिएको म बाँड्थेँ तर कतिवटा कतिले दिएकोले मात्र नपुगेर आफ्नै तर्फबाट पनि मैले बाँडेर र आज चाहिँ यसरी यो नयाँ सोच नयाँ विचार सेवा नै धर्म भन्ने एउटा दिमागमा मनमा यो एउटा विचार राखेर चाहिँ म यसरी होइन यसरी हामीले एक जग्गा भेला गरेर चाहिँ हामीले अझै भव्य रूपमा हामीले जसको निम्ति हामीले काम गर्नु सक्छौँ भन्ने एउटा विचार राखेको थियौँ। हामीले यहाँ देख्यौँ है धेरै लुगाहरू तपाईँले यहाँ कलेक्सन गरिरहनु भएको छ है। विशेष गरी यो जुन यहाँ आज कलेक्सन भएको लुगाहरूलाई कहाँ लगेर तपाईँले डिस्ट्रिब्युट गर्नुहुनेछ र कस्तो प्रकारले यो डिस्ट्रिब्युसन गर्ने कार्यक्रम राख्नुभएको छ? यो जति पनि आज यो हाम्रो राजधानी गान्तोकमा जुन प्रकारको यो भेला भइरहेको छ लुगा कपडा यो हामी लगेर जहाँनिर जरुरत मन छ र भर्खरै मात्र हामीले 2020 जुन प्रकारले हामीले विदाई गऱ्यौँ 2021 जुन प्रकारको हामीले यो जति पनि हाम्रो पश्चिम सिक्किममा हामीले लगभग 2 युटिलिटी चाहिँ कपडा भेला गरेको थियौँ त्यो 2 युटिलिटी कपडा चाहिँ हामीले सिलगढीको जुन स्लम एरियामा लगेर बाँडेका छौँ र त्यो भिडियो हामीले त्यो फोटोहरू पनि एकदमै यस सोसल मिडियामा लगाएका छौँ र यो कपडा पनि हामीले 26 जनवरीको दिन एउटा रिपब्लिक डेको दिन स्वतन्त्र भएको जुन हामीले खुसी मनाउँछौँ त्यो दिन हामी बाँड्ने कोसिस गरिरहेका छौँ अनि आज यो यहाँ जुन प्रकारको यो हाम्रो गान्तोकमा भेला भएको कपडा छ यो कपडा चाहिँ लगेर हाम्रो वेस्ट डिस्ट्रिक्टको धुप्पी लाब्दाङ यो कर्जी हाम्रो सबैभन्दा एकदमै खोज जग्गा भन्छ र त्यहाँनिर लगेर हामीले यो बाँड्ने हामीले एकदम मनमा चेष्टा गरेका छौँ। तपाईँले त्यहाँ त्यो एकदमै रिमोट एरियामा लाने भन्नुभयो नि तपाईँले सर्वे गर्नुभयो कि त्यहाँ कस्तो कतिजना परिवारलाई यस्तो निधी परिवारहरू हुनुहुन्छ केही सर्वेहरू गर्नुभएको छ? त्यहाँनिर चाहिँ हाम्रो एकजना अङ्कल हुनुहुन्छ उहाँको नाम मलाई त्यति थाहा छैन तर उहाँसँग मैले कन्ट्याक्ट गरेको छु र उहाँले भन्नुभएको छ 40 घर परिवार चाहिँ त्यस्तो छ जसलाई चाहिँ एकदमै जरुरत मन छ भनेर उहाँले भन्नुभएको छ र यो जति पनि कलेक्सन भएको छ हामी त्यहाँ लगेर बाँड्नेछौँ अनि हामी सम्पूर्ण टोली नै गएर हामी त्यहाँ बाँड्नेछौँ अन्त त्यहाँदेखि उब्रेको चाहिँ फेरि हामी सिलगढीको त्यो कुना कुना लगेर बाँड्ने प्रोग्राम हामी राख्नेछौँ त्यहाँ बाँड्नु नि। विशेष गरी जब यो अब हामी हाम्रो सिक्किम क्रोनिकल मार्फत टेलिकास्ट गर्नेछौँ धेरै सहयोगी हातहरू अघि बढ्ने नै छ है उहाँहरूले पनि फेरि डोनेट गर्ने भन्ने उहाँहरूले इच्छा जाहेर गर्न सक्नुहुनेछ। फ्युचरमा यदि कसैले यसरी नयाँ लुगाहरू यसरी डोनेट गर्न चाह्यो भने तपाईँहरूको मार्फत कसैलाई दिन चाह्यो भने के तपाईँहरूकोबाट त्यो सम्भव हुनसक्छ त्यसलाई यसलाई कन्टिन्यू राख्नुहुने हो या कस्तो प्रकारले यो कार्यलाई निरन्तरता दिने हो? यसमा चाहिँ अब हामी एकदमै निरन्तर हामी एकदमै निरन्तरै गरिरहने विचार गरेका छौँ किनभने आज जुन प्रकारको म जग्गा जग्गा गएर हेरेँ जग्गा जग्गाको त्यो अनुभवहरू मैले बटुलेँ त्यो बटुल्दा फेरि मलाई यति साह्रो दुःख लागेर आउँछ र त्यसै कारण यो कामलाई म आज हामी यो
राजधानीमा बसेर हामी शपथ ग्रहण पनि गर्छौँ। यो काम हामी एकदमै निस्वार्थ भावनामा पक्कै हामी जबसम्म यो धरतीमा रहन्छौँ तबसम्म हामी गरि नै रहन्छौँ भन्ने। कसलाई सम्पर्क गर्न सकिन्छ यदि कसैले तपाईँहरूलाई यसरी सहयोग गर्न चाहेमा? यसमा विशेष गरी सम्पर्क गर्नको निम्ति तपाईँले स्वयं म सञ्जय प्रधानलाई नै तपाईँले सम्पर्क गर्नु सक्नुहुन्छ, अथवा हामी कुनै पनि हाम्रो नियर हाम्रो नजिकको साथीभाइहरू हुन्छ उहाँहरूलाई पनि कन्ट्याक्ट गरेर उहाँहरूले रिसिभ गरेर मेरो जिम्मा दिनु सक्नुहुन्छ। तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनु। हजुरहरूलाई मेरो कन्ट्याक्ट नम्बर दिन चाहन्छु। जुन प्रकारको आज हामीले यो कपडा मात्रै कलेक्सन नगरेर हामीले पुरानो बुक्सहरू पनि कलेक्सन गर्दैछौँ, यसमा खाद्य सामग्री पनि कलेक्सन गर्दैछौँ, अनि यहाँबाट हामीले डोनेसन पनि कलेक्सन गर्दैछौँ, ताकि त्यो डोनेसनले चाहिँ हामीले भन्नुपर्दा फेरि हाम्रो पश्चिम सिक्किममा एकदमै दुःखलाग्दो स्थिति थियो र त्यहाँनिर हामीले दुईवटा घर पनि हामीले एकदमै कम्तीभन्दा कम्ती बजेटमा दुईवटा घर पनि हामीले निर्माण गरिसकेका छौँ। र हामी एउटा एनजिओस पनि छैन, तर पनि हामी एकअर्काको भावना एकअर्काको विचार मिलेर आज हामीले धेरै कुछ गर्नु पाइरहेको छौँ। अनि जतिजनाले पनि मलाई यसरी सहयोग पुर्याइदिनु भएको छ उहाँहरूप्रति म एकदम मेरो हृदयबाट 10 अमला जोडेर धन्यवाद दिन चाहन्छु। र मेरो नम्बर छ 7872080451, यसमा तपाईँले सम्पर्क गर्नु सक्नुहुनेछ। विशेष गरी तपाईँले अहिले भन्नुभए कुनै रेजिस्टर्ड एनजिओको मार्फत होइन, तपाईँहरूको एकादुस्राको मन मिलेर चाहिँ आज यो कामको अगाडि बढिरहनु भएको छ। म यहाँ महिलाहरू लेडिजहरू पनि हुनुहुन्छ है, उहाँहरूसँग पनि कुराकानी गर्नेछु। कस्तो प्रकारले तपाईँ यो कार्यमा जोडिनु भएको छ? नमस्कार सबैजनालाई, म सकुन सुब्बा र हामीले चाहिँ उहाँ र म हामी सबैजनाले पहिल्यैदेखि गरेको है, गर्दै लाँदा देख्दै लाँदाखेरि चाहिँ हामीलाई झन् बेसी इच्छा जाग्यो यसमा है, र अझै गरौँ भन्ने इच्छा जागेर चाहिँ हामी कन्टिन्यू नै छौँ। हजुर हजुर, विशेष गरी जब यस्तो काम गरिन्छ है, कतिजनाले एउटा एनजिओ बनाउनु एनजिओ रेजिस्टर गर्नु भन्ने सल्लाहहरू आउने गर्छ है, के जरुरी लाग्छ कुनै राम्रो काम गर्नको निम्ति? कुनै एनजिओ नै हुनुपर्छ या कुनै रेजिस्टर बडी नै हुनुपर्छ जस्तो लाग्यो तपाईँलाई, किनभने तपाईँले अगाडि हामीले 17 नै गरेको म्याम है, अन्त हाम्रो रेकर्ड पनि छ, फाइल छ हाम्रो है। हुनु चाहिँ हामी जाँदै गर्दाखेरि अहिलेसम्म चाहिँ यस्तो रेजिस्टर गर्नै पर्छ भन्ने चाहिँ अहिलेसम्म आएको छैन है, तर गर्दै गर्दै लाँदाखेरि चाहिँ अब अझै गर्दै लाँदाखेरि चाहिँ कतिजनाले हामीलाई अब दिनुभयो होइन नलेज, तपाईँहरूले चाहिँ है अब रेजिस्ट्रेसनै गरेको राम्रो होइन, किनभने रेजिस्ट्रेसन गर्नुभएको छ भने चाहिँ अथेन्टिक हुन्छ, मान्छेहरूले तपाईँहरूलाई अझै राम्रोसँगले हेल्प गर्नु सक्नुहुन्छ भन्ने चाहिँ भन्नुभएको छ, तर हामीले विचार चाहिँ गरिरहेको छौँ। तर यसमा कन्टिन्यू नै हजुर म्याम कन्टिन्यू नै गरिरहेको तपाईँको भावना। हजुर, म चाहिँ कृतिका सुब्बा र म चाहिँ यो नयाँ सोच नयाँ विचारमा चाहिँ अब यसको मेम्बर नै हो होइन, अन्त हुन त म त गभर्मेन्ट जब गर्छु र पनि अब म यसो फ्री टाइममा चाहिँ उहाँहरूसँग जुडेर यस्तो कामहरू गर्ने गर्छु, किनभने मेरो अब सानैदेखि मेरो इच्छा हो यसरी होइन अब दुःख पाएको मान्छेहरूलाई सहयोग गर्ने त्यस्तो मेरो इच्छा रहेको छ, र अब टाइम पाएको बेला यसरी उहाँहरूसँग हिँडेर होइन उहाँहरूलाई सहयोग फिल हुन्छ तपाईँलाई जब यो काम तपाईँ सहयोग पुऱ्याउनुहुन्छ नि आवश्यकमा निडमा परेको मान्छेलाई पुऱ्याइसकेपछिको अनुभव कस्तो हुन्छ तपाईँलाई? मलाई त एकदमै खुसी लाग्छ होइन, अब मैले मलाई कसै मान्छेलाई मद्दत गर्दा जुन प्रकारको म खुसी पाउँछु त्यो खुसी चाहिँ मैले अरू कुनै कामबाट चाहिँ मैले पाउँदिनँ या पाएको छुइनँ जस्तो मलाई फिल हुन्छ, त्यसै कारण अब यसरी मद्दतहरू गर्दा मलाई एकदमै खुसी लाग्छ। हजुर, कोही तपाईँहरू केही भन्न चाहनुहुन्छ? कस्तो लाग्छ तपाईँलाई? मलाई एकदमै खुसी लाग्छ यस्तो मतलब सोसियल वर्कहरू गर्दाखेरि, किनभने म पनि सानैदेखि अब यस्तो सोसियल वर्कहरू गर्छु भनेरै सोचेको छु, अन्त म चाहिँ खासमा चाहिँ यो नयाँ सोच नयाँ विचारको मेम्बर्स चाहिँ होइन, तर मलाई चाहिँ यो लाग्दैन कि कुनै पनि एनजिओको मेम्बर्स भएर नै हेल्प गर्नुपर्छ भनेर चाहिँ त्यो लाग्दैन, तर हामीले जतिलाई पनि अब हेल्पहरू प्रोभाइड गरेको छ उहाँहरूलाई त्यो अब त्यो खुसी दिएको चाहिँ हामीले कुनै पनि केले पनि किन्नु सक्दैन होइन, अन्त त्यही भएर तपाईँहरू पनि केही हेल्प गर्नु चाहनुहुन्छ भने यता जसलाई पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, सञ्जय दालाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। थ्याङ्क यू। तपाईँहरूको सबैको फेसबुक पनि छ नि है, उहाँहरूले उहाँको माध्यमबाट पनि कन्ट्याक्ट गर्नु सक्छ नै सक्नुहुन्छ भन्न चाहनुहुन्छ तपाईँ हुनुहुन्छ नि? अरू त अब के होइन, अब हामी त्यो यस्तै इम्पोर्टेन्सले जोडेको पनि छैन होइन, तर सञ्जय दाजुले गरेको देखेर हामीलाई पनि प्राउड फिल हुन्छ है, अब आज भएको कारणले चाहिँ अब जे भयो होइन त्यो मार्फतले चाहिँ अरू मान्छे पनि अझै जोडोस् है, अझै ठुलो
भेला होस् अझै निडी पिपलहरूलाई हामीले हेल्प गर्न सकौँ भनेर चाहिँ त्यही चाहनुहुन्छ। तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई है। तपाईँ केही भन्न चाहनुहुन्छ? म हाम्रो सञ्जय प्रधानसँग धेरै अगाडिदेखि जोडिएको है, र हामी अब आम जनतालाई जो डोनर हुनुहुन्छ, जो इच्छुक हुनुहुन्छ है लुगा दिन या कुनै पनि हामीलाई सहयोग गर्न इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई अलिकति अपिल गर्न चाहन्छु है। हामीहरूलाई जुन तपाईँहरूले फ्याँक्ने योग्य लुगा फ्याँक्नुहुन्छ या हामीले लुगा किनेर ल्याएर अहिले सबभन्दा बढी समस्या के हुन्छ भन्दाखेरि त्यसलाई राख्ने ठाउँ हाम्रोमा अलिकति हुँदैन होइन, र हामी लुगा त किन्ने तर मेरोमा राख्ने ठाउँ छैन भन्ने हुन्छ। त्यो लुगालाई हामी एउटा महिलाको गाडीसम्म हाल्ने गर्छौँ होइन, तर हामी यही अनुरोध गर्न चाहन्छौँ कि महिलाको गाडीलाई अहिले लुगाको खाँचो छैन है, तर कति संसारमा यस्तो मान्छेहरू छन् जुन चाहिँ जाडोले अहिले मरिरहेका छन् है, जो चाहिँ हामी जति नै योग्य छन् यो संसारमा बस्नु तर पनि उहाँहरू जाडोले गर्दाखेरि मर्नु पऱ्यो, आफ्नो जीवनै त्याग्नु परेको छ। त्यसले गर्दाखेरि त्यो लुगा चाहिँ तपाईँहरूले यहाँसम्म ल्याएर हामीले उहाँहरूलाई चाहिँ एउटा आफ्नो आङ ढाक्नु सकिन्छ भन्ने सोच लिएर हामीहरूले आएको। यस्तो प्रकारको यसरी डोनेसन है लुगाहरू डोनेट गरेको हामीले न्युज पहिला पनि फ्ल्यास गरेका थियौँ, र धेरै इच्छुकहरूले यसरी लुगाहरू ल्याएर दिने इच्छा गर्छन् है। आज त तपाईँहरू यहाँ बसेर कलेक्ट गरिरहनु भएको छ है, उहाँहरूले फेरि कहीँ दिन चाहे सधैँ तपाईँहरूसँग सम्पर्क नहुनुसक्छ, कहाँ कुनै ठाउँमा छोडेको खण्डमा तपाईँहरूले त्यसलाई कलेक्ट गर्नु सक्नुहुन्छ? कुनै एउटा कुनै एड्रेस तपाईँहरूले बनाउनु भएको छ? अहिले गेजिङ हाम्रो वेस्टमै हो भने चाहिँ लेक्सेपमा हामी कलेक्सन गर्छौँ, र गेजिङमा कलेक्सन वेस्टमा गेजिङ र लेक्सेपमा कलेक्सन हुँदैछ है, र अहिले हामी स्पेसिफिक गान्तोकमा चाहिँ हामीले जग्गा नपाउनुको कारणले गर्दाखेरि हामीले जग्गा हामी अहिले मिलिरहेको छैन, र अब हामी अर्को एउटा के अपिल गर्न चाहन्छौँ भन्दाखेरि तपाईँहरूले सहयोग गर्दाखेरि लुगा कपडा सहयोग गर्दाखेरि जुन चाहिँ लाउने योग्य लुगा छ है त्यो मात्रै सहयोग गरिदिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। फाटेकोहरू चाहिँ नदिनु अलिक, किन भन्दाखेरि उहाँहरूलाई पनि अलिकति हेला गरे जस्तो हुन्छ है, र त्यसले गर्दाखेरि चाहिँ लाउने योग्य लुगा दिनुभयो भने हामी अवश्य लिन तयार छौँ। धन्यवाद, थ्याङ्क यू सो मच तपाईँ सबैजनालाई, बेस्ट विशेष। नयाँ सालमा तपाईँले नयाँ सोच नयाँ विचार ल्याएर, सबभन्दा खुसीको कुरा मलाई के लाग्यो भने यहाँ सबैजना युवाहरू हुनुहुन्छ है, र युवाबाट यस्तो राम्रो विचार बाहिर निस्कनु एकदमै यो एउटा उदाहरणीय कार्य रहेको छ, र विशेष गरी सिक्किम क्रोनिकल टिम पनि तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छ, र तपाईँहरूको कार्य निरन्तर अघि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छ। तपाईँले अहिले सुन्नुभयो है, विशेष गरी सिक्किमका यी युवाहरूले नयाँ वर्ष 2021 नयाँ सोच नयाँ विचारको एउटा नयाँ कार्यक्रम लिएर अघि आउनुभएको छ, र उहाँले जुन निरी मान्छेहरूलाई जुन प्रकारको सहयोग पुर्याउने सोच्नुभएको छ, अवश्य नै तपाईँले यो भिडियो हेरे पश्चात उहाँहरूलाई सम्पर्क गरेर सहयोग पुर्याउनुहुन्छ भन्ने हामी पूर्ण विश्वास राख्दछौँ, आशा राख्दछौँ। यस्तै प्रकारको अन्य अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।